नमस्ते नेपाल न्यूजमा यहाँलाई हार्दिक स्वागत छ म राजु सिलवाल आज हामी खेलकुद सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ नेपालमा अहिले दृष्टिविहीनहरूको क्रिकेट विश्व स्तरसम्म पुगिसकेको छ अझ गौरव गर्न लायकको कुरा के छ त भने नेपालका दृष्टिविहीन महिलाहरू अहिले विश्वमा वरीयताको क्रममा एक नम्बरमा रहेका छन् यसरी नेपालमा दृष्टिविहीनहरूको क्रिकेटको विकासमा पवन घिमिरेको महत्त्वपूर्ण योगदान रहेको छ पवन घिमिरे आफू नेत्रविहीन भए तापनि क्रिकेटको विकासका लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ सुरुमा खेलाडीका रूपमा त्यसपछि प्रशिक्षकका रूपमा र दृष्टिविहीनहरूको क्रिकेटको नेतृत्व गरेर उहाँले नेपालको दृष्टिविहीन क्रिकेटलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन सफल हुनुभएको छ आज हामी उहाँसँग नेत्रहीन क्रिकेटका बारेमा र पवन घिमिरेको नेत्रहीन जीवनका विविध पक्षबारे कुराकानी गर्नेछौँ पवनजी तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ धन्यवाद सर्वप्रथम मेरो तपाईँसँग जिज्ञासा तपाईँ नेत्रहीन कसरी बन्नुभयो जन्मजात हो कि पछि बन्नुभएको म चाहिँ यो आखनादेखि चाहिँ 2060 सालमा भएको यो म कामको सिलसिलामा कालीकोट जाँदाखेरि चाहिँ जुन एम्बुलेन्स थापिएको थियो त्यो एम्बुलेन्समा परेर चाहिँ म दुबई आँखा नै हो त्यसपछि कस्तो भयो तपाईँको चाहिँ जीवन कस्तो भयो आँखा देखिरहने मान्छे 81 आँखा नदेख्दाखेरि तपाईँले त्यतिखेर कस्तो महसुस गर्नुभयो तपाईँको जीवन कस्तो थियो त्यतिखेर अनि त जुन बेला म दुर्घटना पर्ने बेला त मलाई के लाग्थ्यो भने अब म मृत्यु नजिक छु अब कुनै दुश्मन गोली आयो मेरो छातीमा लाग्छ म मेरो मृत्यु हुन्छ भन्ने मात्रै मैले अनुभव गरेँ र जब केही होस् अलिकति केही होस् फर्केपछि के मलाई के फिल भयो भने अब म जिन्दगीमा आँखा देख्दिनँ तर मैले बाँच्नु चाहिँ पर्छ किन बाँच्नुपर्छ भने किनकि मैले चाहिँ आत्तिएर मैले चाहिँ आफ्नो जीवन त्याग गरेँ भने मेरो आमालाई असर पर्छ मेरो आमाले पनि यस्तै गर्नुभयो भने मेरो घर परिवारलाई अप्ठ्यारो पर्न सक्छ भन्ने सोचेर मैले बाध्यता निर्णय गरेँ तर मलाई कस्तो फिल हुन्थ्यो भने एकछिनमा उज्यालो होला कि अलिकति मध्यरात भइरहेको छ एकछिनपछि उज्यालो हुन्छ अथवा त्यति बेला लोड सेडिङको बेला थियो लोड सेडिङ भइरहेको छ यसमा उज्यालो हुन्छ भन्ने सोचेर होइन म बस्थेँ दिउँसो 12 बजी पनि चकमना हुँदाखेरि किनकि मलाई के फिल हुन्थ्यो म राति 12 बजेको छु अब एकछिनमा उज्यालो हुन्छ उज्यालो हुन्छ भन्ने कुर्दा कुर्दै यो अँध्यारोमा बस्ने बानी चाहिँ पऱ्यो त्यसपछि तपाईँको जीवन नर्मल रूपमा कहिले आयो फेरि तपाईँ हाँसी खुसी छ एउटा नर्मल रूपमा कसरी कहिलेदेखि दिनु थाल्नुभयो जुन दुर्घटना भयो त्यसपछि जब म हस्पिटलको उपचारबाट चाहिँ अब आँखा बन्दैन भन्ने थाहा पाएपछि घर बसेँ र किनभने म साइन्स मुभी विद्यार्थी भएको हुनाले मलाई चाहिँ के थियो भने घरको अरू बहिनी भन्थ्यो आँखा हाल्न मिल्छ आँखा फेर्नुपर्छ भन्ने थियो होइन तर मलाई चाहिँ के थाहा थियो आँखा चाहिँ कम्प्लिट ड्यामेज भएपछि यो चाहिँ ट्रान्सप्लान्टेसन सम्भव हुन्न भन्ने कुरा मलाई थाहा थियो त्यो भएको हुनाले मैले के चाहिँ आफ्नो अनु चाहिँ के गरेँ भने अब मैले जुन बाटो निर्णय गरेँ त्यसै अनुसार मैले चाहिँ अब आफूलाई सबैसँग आफ्नो रिस उठेका रिसहरू नदेखाउने होइन अब नगरी भएर कोठामा बस्ने गर्दै गरे बसेको कि त्यही एकचोटि चाहिँ अनि 41 साल चाहिँ मेरो बुवाले चाहिँ यो नेत्रहीनहरूलाई पनि कम्प्युटर सिकाउँछ भन्ने कुरा थाहा पाउनुभएछ होइन अनि मलाई बुवाले चाहिँ के भन्नु जा त सिकिन्छ भन्नुभयो तर मैले जान्न मैले अब आँखा नदेखि भइसकेँ मैले सिकेर के फाइदा अनि कम्प्युटर के गर्छ त्यो नदेखि कसरी कम्प्युटर सिक्छ भनेर म त्यहाँ जान छोड्दै अनि फेरि बुवाले चाहिँ गराउनुभयो त्यही भएर चारचोटि गरिसकेपछि चारचोटि चाहिँ ट्रेनिङको लागि नेत्रहीनसँगले खबर गर्ने म नजाने गर्दाखेरि अन्तिमचोटिमा चाहिँ अब छिर चाहिँ बुवाको खुसी लागि पनि जानु पऱ्यो भनेर चाहिँ म कम्प्युटर सिक्न गएँ र कम्प्युटर सिक्न गइसकेपछि जब मैले त्यहाँ दृष्टि म जस्तो अन्य दृष्टिहरू चाहिँ कम्प्युटर सिकिरहेको हाँसिएको गफ गरिरहेको देखेँ होइन मलाई के फिल भयो भने यिनीहरूसँग भरे अब बिहान खाए बेलुका खाने भने ठेगान छैन बस्नलाई घर छैन आफ्नो कतिको त आफ्नो आमा बाबाको को पनि थाहा छैन यिनीहरू यति खुसी छन् त मेरो त जागिर छ मेरो हेरचाह गर्ने परिवार छ होइन मेरो चाहिँ माया गरेँ आमा हुनुहुन्छ काठमाडौँमा घर छ भनेपछि त मैले दुःख हुनुपर्ने कारण के रहेछ किनभने संसारमा मर जस्तो नदेख्ने मान्छे धेरै रहेछ भन्ने कुरा मैले अनुभव गरेर मलाई के भने अब मैले चाहिँ अब बाँध्नुपर्छ खुसी भएर बाँध्नुपर्छ र म जस्ताको लागि सेवा गर्नुपर्छ भनेर चाहिँ मैले निर्णय चाहिँ त्यो बेला भएर जुन बेला कम्प्युटर सिक्न 61 सालको पुस महिनामा म गएँ र उनीहरूको दृष्टिबिनहरू भेटेँ त्यो दिनदेखि नै म चाहिँ एउटा सामान्य जीवनमा चाहिँ एउटा सामान्य एउटा दृष्टिबिन अथवा एउटा सामान्य चाहिँ व्यक्ति भएर चाहिँ बाँध्न चाहिँ म त्यो बेलादेखि सिकेँ नेपालमा नेत्रहीनहरूको क्रिकेट थिएन कसरी तपाईँ त्यो क्रिकेटसँग नजिक पुग्नुभयो र नेपालमा नेत्रहीनको क्रिकेटको यत्रो ठुलो विकास गर्न तपाईँ सफल हुनुभयो यो पनि अब भाग्य दिएको हुनुपर्छ एउटा मैले अघि सुनेको थिएँ यदि भगवान्ले एउटा ढोका बन्द गर्छु अर्को ढोका खोलिदिन्छन् भन्ने सुनेको थिएँ होइन
अब यो अवस्थामा चाहिँ मलाई भगवान्ले चाहिँ सायद यो निरन्तर क्रिकेटको विकास गर्नको लागि नै ब्लाइन्डमा राखेको जस्तो पनि मलाई लाग्छ होइन। तब किनभने जब म कम्प्युटर सिकेँ सकियो र मलाई फेरि के हो भने त बिग्रो के घरको कोठामा बसेँ कि अलिक कुरा के बिग्रो खोज्ने तर मलाई किनभने त्यो कम्प्युटर अलिक सिकाइदिएँ तर मलाई बिग्रो केही थिएन तर यसमा मलाई के खरायो भने ल 2022 चाहिँ क्रिकेट सिक्न नेपाल आउँदैछन् र त सिक्ने भए चाहिँ त पनि जोइन गरेर आइदियो भनेर मलाई चाहिँ खबर भयो। गरेपछि मलाई के फिल भयो भने मलाई चाहिँ के घरबाट बाहिर निस्केँ होइन किनभने मलाई 6 महिना चाहिँ कम्प्युटर सिकेर म घरबाट बाहिर बस्ने र मलाई बाहिर संसारसँग पनि घुम्नु हुने आदत भइसकेको थियो। जब क्रिकेटको कुरा आयो मलाई के फिल भयो भने ओहो म जानुपर्छ जानुपर्छ किन म खेल पनि पहिला आर्मीमा हुँदाखेरि होइन आर्मीमा हुँदा अथवा चाहिँ सामान्य जीवन आँखा देख्दा पनि म धेरै स्पोर्ट्सहरू खेल्थेँ त्यो कुराले मलाई केही स्पोर्ट्समा लगाए पनि भएर म जानुपर्छ भन्ने सोच बनाएर म चाहिँ उनीहरूको 2063 सालको कुरा हो 63 सालमा गएर चाहिँ दुईजना पाकिस्तानीहरूले जुन क्याम्प राख्नु क्रिकेटको त्यो क्याम्पमा जोइन गरेर मैले त्यहीँबाट चाहिँ मेरो क्रिकेटको यात्रा सुरु भयो। भनेपछि पहिला खेल्नुभयो त्यसपछि प्रशिक्षक बन्नुभयो अनि पदाधिकारी बन्नुभयो। हजुर एकदम मेरो चाहिँ सही कुरा भनेको के मैले क्रिकेट सिकेँ सिकाएँ अनि संस्थाको नेतृत्व पनि गरेँ अन्तर्राष्ट्रिय रूपमा अफिसियल भएर काम पनि गरेँ र अहिले विश्व नेत्री क्रिकेट परिषदको चाहिँ म कोषाध्यक्ष पनि भएर काम गरेको छु भनेपछि मलाई क्रिकेटले चाहिँ एउटा चाहिँ जिरो लेभलदेखि माथि उठाउने काम चाहिँ गरिरहेको छ। अहिले नेपाल नेत्रहीनहरूको क्रिकेटमा कुन स्तरमा छ? अब हाम्रो चाहिँ किनभने महिला क्रिकेट पनि छ र पुरुष क्रिकेट पनि छ होइन। पुरुष क्रिकेटहरू चाहिँ 2063 सालदेखि सुरु गऱ्यौँ र हामीले के हो भने 2012 चाहिँ नेपालमा सबै इतिहासमा सबैभन्दा प्रथम पटक विश्वकप खेल्ने चाहिँ टिम चाहिँ हामी नै हौँ र हामी 2012 खेल्यौँ त्यसपछि साङ्गा क्रिकेट पनि त्यही वर्ष खेल्यो र हामीले गर्व लाग्छ कि हामीले चाहिँ जुन सुरुवात गर्यो त्यसपछि विश्वकपमा चाहिँ हाम्रो साङ्गा क्रिकेट पुग्यो होइन र त्यस कारणले गर्दा पनि सायद होला दुःख सुख परेको बेलामा जुन मेन स्ट्रिम क्रिकेट छ त्यो क्रिकेटले चाहिँ हाम्रो बिरामा सहयोग गरिन्छ क्रिकेट फ्यान क्लबहरूले हामी सहयोग गर्नुहुन्छ र त्यसको प्रोत्साहनले अथवा उत्साहले गर्दाखेरि पनि हामी विश्वकपमा चाहिँ हाम्रो स्थानहरू राम्रो गएको थियो। हामी सुरुमा 9 थियौँ त्यसपछि 8 आयौँ अहिले चाहिँ 6 स्थानमा चाहिँ हामी पुरुष क्रिकेट चाहिँ विश्वमा पुगिसकेको छ। जस्तो बङ्गलादेश साउथ अफ्रिका न्युजिल्यान्ड अस्ट्रेलिया जस्ता देशहरूलाई पनि हामीले हराउन सकेको छौँ भने हामी एउटा सानो भिरकुट मण्डलको सानो ग्राउन्डबाट सुरु भएको क्रिकेटले चाहिँ आज विश्वकपमा चाहिँ बलियो मानिएका चाहिँ देशहरू पनि हराउन भइसकेको छ भने हाम्रो जुन महिला क्रिकेट छ त्यो विश्वको नम्बर 1 छ अहिले पनि। किनभने यो क्रिकेटको सुरुवात पनि संसारमा मैले आफैले गरेको हुँ। मैले सुरु गर्नुभन्दा अगाडि नेत्रीहरूको महिलाहरू क्रिकेट विश्वमा थिएन कुनै कुनै एउटातिर खेल्थेँ र यिनीहरू टिम बनाएर लानुपर्छ भनेर चाहिँ यिनीहरूलाई खेलाउनु पर्छ किनभने सुरुवात भनेको सुरुवात गर्दाखेरि चाहिँ कसैले चाहिँ लिङ्गको आधारमा कसैले चाहिँ शारीरिक अवस्थाको आधारमा विभेद गर्नुहुन्न भनेर चाहिँ 2064 सालमा चाहिँ हामीले पोखराबाट चाहिँ यदि महिला क्रिकेट टिम बनायौँ र हामीले बनाएको क्रिकेट टिम बनाइसकेपछि 2009 चाहिँ युकेबाट चाहिँ चेन्ज फाउन्डेसनबाट त्यहाँको कोच क्रिकेट कोच अनुभव हामीले उहाँलाई सिकायौँ उहाँले युकेमा ब्लाइन्ड क्रिकेट सिकाउनु भयो 2014 महिलाहरू लिएर आउनुभयो युकेबाट उहाँलाई हामीले जित्यौँ त्यसपछि पाकिस्तानले पनि नेत्री महिला क्रिकेट सुरु गर्यो र उसले 2019 हामीले उहाँहरू पनि गएर चाहिँ हरायौँ। खेलकुद मन्त्रालयले हाम्रो बहिनीहरूले राष्ट्रिय सम्मान सहित नगद पुरस्कार पनि सम्मान गर्यो र हामी पछि अहिले कि त इन्डियाले पनि सुरुवात गरेको छ बङ्गलादेश पनि सुरु गरेको छ वेस्ट इन्डिजमा पनि महिला क्रिकेट सुरु भएको छ गरेको छ भन्दा हामी सबै नम्बर 1 त छँदैछौँ तर नेत्रीहरू महिला क्रिकेटको सुरु गर्ने एउटा मुहान भन्ने पनि नेत्री यो नेपालै हो र यो चाहिँ मेरो नेतृत्वमा चाहिँ भएको छ र यसमा चाहिँ मलाई गर्व के लाग्छ भने अब हामी जुन एउटा चाहिँ पोखराको सानो क्रिकेटबाट सुरु गरेको क्रिकेट चाहिँ अब महिला क्रिकेट चाहिँ अब विश्वकप आयोजनाको स्तरसम्म पुगिसकेको छ निकट भविष्यमा विश्वकप हुँदैछ र मेरो सपना चाहिँ के चाहिँ जुन थियो एउटा महिलालाई चाहिँ खेलाउने सपना चाहिँ सुरुवात गर्दाखेरि त मैले यिनीहरू पनि खेल पाउने अधिकार सुरु गरेको थिएँ तर त्यही सुरुवात गरेको कुरा चाहिँ आज विश्वकपको आयोजनासम्म हुने अवस्था पुग्दाखेरि चाहिँ मलाई गर्व लाग्छ किनभने महिला क्रिकेट नम्बर वान छ र पुरुष क्रिकेट पनि 6 स्थानमा छ र जुन चाहिँ करिब 13-14 वर्षको अवस्थासम्ममा चाहिँ हामी यो लेभलसम्म चाहिँ आइसकेको छौँ। नेत्रहीनहरूले देख्न सक्दैनन् बल कसरी उनीहरूले थाहा पाउँछन् बल आएको र कसरी उनीहरूले त्यो बललाई पछि पर्छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। नदेखेपछि हाम्रो विकल्प भनेको कान हो होइन। कान सधैँ आवाजसँग जोडिएको हुन्छ र हामीले खेल्ने क्रिकेट बल पनि आवाजदार हुन्छ। यो चाहिँ कस्तो हार्ड प्लास्टिक बलले बनेको हुन्छ यसमा चाहिँ साइकलका बल बेरिङहरू राखेका हुन्छन् करिब 24-25 वटा र यो चाहिँ 76 ग्रामदेखि 85 ग्रामसम्मको वेटमा हुन्छ र यो सेतो कलरको हुन्छ र यो बललाई चाहिँ खेल्ने बेलामा चाहिँ के गरिन्छ भने बलरले चाहिँ ब्याट्सम्यानलाई चाहिँ बोलाउनुपर्छ जस्तो के भने ब्याट्सम्यान रेडी भन्छ ब्याट्सम्यानले चाहिँ यस भनेपछि उसले बल पिचमा गुडाइदिन्छ। बल पिचमा गुडेपछि बल छ्याङ गर्दै जान्छ त्यो छ्याङ आवाज सुनेर ब्याट्सम्यानले चाहिँ ब्याटिङ गर्नुपर्छ। ब्याटिङ गर्ने तरिका चाहिँ फेरि
ब्याट सुधार गर्नुभएको हुनाले एरिया कभर चाहिँ लामो भएको हुनाले बल चाहिँ के हो त ब्याटमा गएर चाहिँ ठोक्न सक्ने अथवा ब्याटमा चाहिँ लाग्न सक्ने सम्भावना धेरै हुन्छ र फिल्डर जो हुन्छ र उहाँले पनि बल बुढेको आवाज सुनेर पछ्याउनु पर्छ र बल समातेर चाहिँ विकेट किपरमा हान्यो स्टम्पतिर हान्यो आवाज सुनेर त्यसरी चाहिँ हानिन्छ र क्रिकेट यसरी खेलिन्छ। कतिजना खेलाडी लिएर तपाईँले यो नेत्रहीनहरूको क्रिकेट सुरु गर्नुभएको थियो र अहिले खेलाडीहरूको सङ्ख्या कति पुग्यो र कति जिल्लामा विस्तार भइसकेको छ? हामीले सुरु गर्दा 2003 सालमा हाम्रो क्रिकेट सुरु गर्दा हामी चाहिँ 33 थियौँ, 2 महिला र 31 पुरुषहरू थियौँ र त्यसपछि के भयो भने क्रिकेट सिक्यो तर विकास विस्तार गर्ने विषयमा चाहिँ हामी त्यति 33 भिरगुरमा बोलाउँथ्यौँ, उहाँलाई बिहान बिहान खेलाउँथ्यौँ, अथवा छुट्टी शनिबारको छुट्टी दिन खेलाउँथ्यौँ र विस्तार गर्नेतिर त लागेको थिएन। तर यो 2006 चाहिँ तेस्रो विश्वकप चाहिँको आयो भने चाहिँ पाकिस्तानमा मलाई अवसर रूपमा निमन्त्रणा आयो। निमन्त्रणा आइसकेपछि चाहिँ मैले चाहिँ त्यहाँ गएर चाहिँ इन्टरनेसनल म्याच कसरी गर्ने, टिम फर्म कसरी गर्ने, कसरी चाहिँ अर्गनाइजेसनलाई लिड गर्ने होइन जस्ता र इन्टरनेसनल रुल्सहरू नयाँ जुन कुरा चाहिँ बेसिक रुल्सभन्दा माथिको रुल्सहरू सिक्नु मौका पाएँ र फर्केपछि चाहिँ हामीले के हेर्दा यो काठमाडौँ भक्तपुर लजपुर र कृतिपुर गरेर तिनवटा चाहिँ हाम्रो टिम फर्म गऱ्यौँ करिब 60 त्यसपछि हाम्रो 2063 चैतमा चाहिँ हामीले पहिलो डिसिप्लिन क्रिकेट प्रतियोगिता आयोजना गऱ्यौँ र आज चाहिँ 2078 आइसकेर चाहिँ हामीसँग 200 बढी महिला र 400 बढी पुरुष खेलाडीहरू हुन्छ। यो क्रिकेट चाहिँ अहिले हाम्रो चाहिँ 20 पुगिसकेको छ भने हाम्रो जिल्ला शाखाको रूपमा चाहिँ हामीले झापा, काठमाडौँ, पोखरा, रूपन्देही अनि हाम्रो बर्दिया अनि कञ्चनपुर र सुर्खेतमा चाहिँ हाम्रो आधिकारिक संस्थाहरू छन् जसले चाहिँ एनजिओको रूपमा चाहिँ सिरियो कार्यमा दर्ता भएर नेपाल प्याराग्राफ कमिटीमा आबद्ध भएर चाहिँ आफ्नो कार्यहरू चाहिँ निमन्त्रण गरिनु भएको छ र क्षेत्रमा अथवा प्रदेशमा चाहिँ क्रिकेट विकासको चाहिँ कार्य चाहिँ गरिनु भएको छ। तपाईँले यति धेरै काम गर्नुभयो, तपाईँलाई यसरी यो खेलकुदमा संलग्न रहनको लागि, क्रिकेटको विकासका लागि र अन्य तपाईँका कामहरूका लागि तपाईँ कार्यरत रहनुभएको नेपाली सेनाले तपाईँलाई कसरी सहयोग गरिरहेको छ? अब नेपाली सेना त एकदम म गर्व गरेर भन्छु कि म नेपाली सेना नभइदिएको भए र उहाँ त्यो लिडरसिपको क्षमता चाहिँ मैले उहाँ नसिकेको भए चाहिँ मैले गर्न सकेँ, हिम्मत राख्दिनँ होला होइन। जस्तो अहिले मैले खेलकुदमा मेरो कामपट्टि प्रसार गर्दै मेरो खेलकुदमा पनि नेपाल सेनामा पनि मेरो खेलकुद शारीरिक तालिम केन्द्रभित्र मेरो पोस्टिङ छ र त्यहाँ बसेर मैले कार्य गरेको छु। तपाईँलाई कुनै पश्चाताप छैन जीवनमा? जीवनमा मलाई पश्चाताप चाहिँ छैन होइन। किन छैन भने मैले दृष्टिबिन्द कार्यक्रम गर्थेँ जुन नेपाली सेनाका 93,000 सेना मान्छेले त चिन्छन्, त्यो बाहेकका अन्य धेरै व्यक्तिहरू पनि मलाई चिन्छन् एउटा क्रिकेटको क्रिकेट खेलाडीको रूपमा र धेरै ठाउँ मैले चाहिँ क्रिकेटको कार्यक्रम गर्थेँ, मैले पुरस्कृतहरू हुने मौका पाएको छु, स्याबासी पाउने मौका पाएको छु। म चाहिँ यो अमेरिकन एम्बेसीको चाहिँ ले चाहिँ एउटा के अरे यो सरी यो संयुक्त राष्ट्रिय अमेरिकाले चाहिँ को डिपार्टमेन्ट स्टेट छ त्यसले चाहिँ आइबिएलबी हेर्ने कार्यक्रम गर्छ र उसले आज आइबिएलबी कार्यक्रम गरेको 80 उमेरको अवसरमा चाहिँ उसले 80 अनुहारहरू अथवा चाहिँ 80 चर्चित अनुहारहरू भनेर चाहिँ उसले छान्दाखेरि त्यसमा नेपालको तर्फबाट म परम सफल भएको छु र यो चाहिँ एउटा गर्वको कुरा पनि हो किनभने त्यसमा चाहिँ अपाङ्ग भए व्यक्तिहरू कि संसारभरि करिब 400,000 बढी मान्छे त्यो आइबिएलबी कार्यक्रममा सहभागी भए र त्यसमा त्यो 80 उत्कृष्ट व्यक्तिहरूमा चाहिँ सनद हुनु पाउँदाखेरि चाहिँ मलाई गर्व लाग्छ। यो यसको पछि परि क्रिकेट हो र जस्तो खेलकुद परिषद खेलकुद पत्रिका मन्त्री दिने पछाडि स्पोर्ट्स अवार्ड होस्, नेपाल सरकारले को खेलकुद मन्त्रालयले गर्ने सम्मान होस् अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नोमिनेट हुने अन्तर्राष्ट्रियमा सम्मानित हुने यो मौका सायद यो क्रिकेटसँग सम्बन्धित भएर अथवा मधेसी भएको कारणले पनि भएको हुनाले चाहिँ मलाई के लाग्छ भने हिजोको आँखा दिने पाउनुभन्दा चाहिँ आजको आँखा दिने पाउनुपर्छ चाहिँ मलाई बढी गर्व लाग्छ। तपाईँको अब भविष्यमा लक्ष्य के छ? अब मेरो लक्ष्य मैले अघि पनि भनिसकेँ किनभने अब सुरुमा जुन म क्रिकेट सुरु गरेँ मैले किन चाहिँ एउटा इन्टरनेसनल गेम खेल्न पाएँ हुन्थ्यो भने सोच बनाएँ, इन्टरनेसनल गेमको आयोजना भयो त्यसपछि मैले किन विश्वकप सहभागी गर्न पाएँ हुन्थ्यो भने सपना देखेँ, त्यो विश्वकप खेल्न सपना पनि भयो पुरा भयो। तर अब पुरुषहरूको कुरा गर्दा मैले विश्वकप जितेको हेरे मौका रहर छ र महिलाहरूको हिसाबमा पनि जुन एउटा चाहिँ सानो नेपालबाट सुरु भयो त्यो आज विश्वकप पुग्यो अब अन्तर्राष्ट्रियसम्म पुग्यो र उनीहरूको विश्वकप आयोजना भएको हेर्ने पनि मेरो इच्छा छ र जुन दिन चाहिँ त्यहाँ नेत्री महिलाहरूको क्रिकेट विश्वकप खेल्छ र मैले त्यसपछि मेरो सोच के छ म चाहिँ क्रिकेटबाट विश्राम लिनुपर्छ र नयाँ साथीहरू हस्तान्तरण गर्नुपर्छ भन्ने पनि सोच बनाएको छु। सपना भनेको आफूले गरेको काम एउटा उत्कृष्ट नतिजा पुगोस् भन्ने हो र नतिजा प्राप्त भइसकेपछि चाहिँ मैले पनि अब साथीहरू नयाँ साथीहरूलाई चाहिँ
बुझाउनु पर्छ त जिम्मेवारी हतार गर्नु पर्छ भन्ने कुरा चाहिँ मैले मनमा लिएर चाहिँ सपना देखिरहेको छु। हाम्रो स्टुडियोमा आएर तपाईँले आफ्नो खेल जीवनका विविध पक्षबारे जानकारी गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। धन्यवाद, मलाई पनि मेरो यो क्रिकेटको कुराहरू र आफ्नो दृष्टिकोणका कुराहरू सेयर गर्ने अवसर दिनुभयो, यसको लागि म नेपाल न्युजप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। यसका साथसाथै आजको कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि म अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।